मिन्नसमास क्याम्ब्रिज आर्टिकल सुरुङ्गामा अध्ययनरत जापानी भाषाका विद्यार्थीवर्गको लागि हामीहरूले यो जापानी भाषाको अडियो भिडियो तयार गरेका छौँ र आज लेसन रहेको छ लेसन 18 र विशेष गरी लेसन 18 मा तपाईलाई यहाँनिर देकिमास फर्मको प्रयोग सिकाइएको छ। योभन्दा अगाडि तपाईले भर्ब पढिसक्नु भएको छ। देकिमासको अर्थ हुन्छ सक्छ भन्ने अर्थ दिन्छ र यो चाहिँ देखिरुबाट आएको हुन्छ र यो चाहिँ सेकेन्ड ग्रुप रहेको छ। देखिरुको अन्तिममा आएको रुलाई हटाइदिनुहोस् र मास थपिदिनु भयो भने यो मास फर्ममा जान्छ र देखिरुको अन्तिममा आएको रु हटाएर मास थप्दा के हुन आउँछ, देखिमास हुन आउँछ र देखिमासको अर्थ हुन्छ नसक्छ भन्ने अर्थ दिन्छ। अब यहाँनिर जस्तै तपाईले यो नसक्छको प्रयोग गरिरहँदाखेरि विशेष गरी दुई तरिकाले गर्न सकिन्छ र तपाईले जस्तै कुनै पनि थर्ड ग्रुपमा चाहिँ सीमास लागेको कुनै पनि एउटा भर्बलाई लिनु होला र अन्तिमको सीमासलाई हटाइदिनुहोस् र बाँकी रहेको जुन नाउन रहन्छ यहाँनिर लेख्नुहोस् अनि गा देखिमास प्रयोग गर्नुभयो भने यसको अर्थ सक्छ भन्ने अर्थ दिन्छ। जस्तै थर्ड ग्रुपमा का कुनै पनि भर्बहरू लिउँ, जस्तै साक्का सीमास, यसको अर्थ फुटबल खेल्नु। त्यसै गरी याक्यु सीमास, यसको अर्थ चाहिँ याक्यु खेल्नु, बेसबल खेल्नु। त्यसै गरी छ खाइमोनो सीमास, जसको अर्थ किनमेल गर्नु भन्ने हुन्छ। त्यसै गरी साम्पु सीमास भनेको घुमफिर गर्नु अथवा मर्निङ वक गर्नु, इभिनिङ वक गर्नुलाई साम्पु सीमास भनिन्छ। भने तपाईले अब अन्तिममा आएको सीमासलाई हटाइदिनुहोस् र यहाँनिर चाहिँ जे बाँकी रहन्छन् त्यही लेखिदिनु होला। जस्तै साक्का सीमासको सीमास हटाएर साक्का मात्रै लेख्नुभयो भने साक्काका देखिमास, यसको अर्थ हुन्छ फुटबल खेल्न सक्छु भन्ने अर्थ दिन्छ। त्यसै गरी उन्तेन सीमास भनेको ड्राइभिङ गर्नु, सीमास हटाइदिनुहोस्, उन्तेन मात्रै लेख्नुभयो भने उन्तेनका देखिमास हुन आउँछ र उन्तेनका देखिमास भनेर भन्नुभयो भने यसको अर्थ ड्राइभिङ गर्न सक्छ भन्ने अर्थ दिन्छ। अब जस्तै म भन्दाखेरि वातासी वा, अब म ड्राइभिङ गर्न सक्छु भन्नु पर्यो भने वातासी वा उन्तेनका देखिमास। यसै गरी सपिङ गर्न सक्छु भनेर भन्नु पर्यो भने त्यतिखेर खाइमोनो सुरु भनेर लगाइरहनु पर्दैन। तपाईले त्यो सीमासलाई चाहिँ हटाइदिनुहोस्, अगाडिको खाइमोनो मात्रै राख्नु होला र खाइमोनोका देखिमास भन्यो भने यसको अर्थ सपिङ गर्न सक्छु भन्ने अर्थ दिन्छ। र यो हुँदाखेरि तपाईलाई एक दुईवटा एक्जाम्पलहरू दिएको छ। यो एक्जाम्पलको आधारमा पनि तपाईले सजिलैसँगले बुझ्न सक्नुहुनेछ र यो एक्जाम्पल तपाईलाई यो माथि दिएको जुन स्ट्रक्चर छ यसको आधारमा दिएको छ। र सबैभन्दा पहिला यहाँनिर छ मेरा सान वा उन्तेनका देखिमास, मेराजी ड्राइभिङ गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ वातासी वा रिउरीका देखिमास, म खाना बनाउन सक्छु। त्यसै गरी अर्को छ मुरारी सान वा साक्काका देखिमास, मुरारीजी फुटबल खेल्न सक्नुहुन्छ। र अन्तिममा एउटा इक्जाम्पल दिएको छ खानो जियो वा उनी डान्सुका देखिमास, उनी डान्स गर्न सक्छिन्। र यसपछि 2 नम्बरमा यहाँ तपाईँ देख्न सक्नुहुन्छ कोतोगा देखिमासको प्रयोग दिएको छ जसको अर्थ नसक्छ भन्ने अर्थ दिन्छ। अब चाहिँ यहाँनिर तपाईले कुनै पनि भर्ब चाहिँ जिसियो फर्ममा प्रयोग गर्नुभयो भने यसको अर्थ नसक्छ भन्ने अर्थ दिन्छ। र तपाईले पहिला यहाँ म सिलेक्ट गर्छु, यति भागलाई चाहिँ तपाईले अहिले छोडिदिनुहोस् हैन, र यो पछि हामीले एड गरौँला। तर यहाँदेखि यता चाहिँ तपाईले विशेष ख्याल गर्नु होला। जस्तो कोतोगा देखिमास जसको अर्थ नसक्छ। अब तपाई के कुराहरू गर्न सक्नुहुन्छ, कुनै पनि भर्बको जिसियो फर्म यहाँनिर लेख्नु होला। जस्तै हानासी मासको जिसियो फर्म के हुन्छ, हानासु हुन्छ। अनि हानासु कोतोगा देखिमास, यसको अर्थ कुराकानी गर्न सक्छु। अब अंग्रेजी भाषामा कुराकानी गर्न सक्छु भन्नु पर्यो भने एगो हानासु कोतोगा देखिमास, अंग्रेजी भाषामा कुराकानी गर्न सक्छु। यसै गरी तपाईले के गर्न सक्नुहुन्छ, तपाईले भर्बमा यहाँनिर लेख्नु होला। जस्तै ओयोगु भनेको पौडी खेल्नु। अब ओयोगु कोतोगा देखिमास भनेर भन्नुभयो भने यसको अर्थ पौडी खेल्न सक्छु भन्ने अर्थ दिन्छ। त्यसै गरी योमु भनेको पढ्नु अनि योमु कोतोगा देखिमास, यसको अर्थ हुन्छ पढ्न सक्छु भन्ने अर्थ दिन्छ। तर के पढ्न सक्ने हो त्यो चाहिँ तपाईले यहाँनिर लेख्नुहोस्। अब जस्तै यहाँदेखि यता चाहिँ यहाँ विशेष ख्याल गर्नुपर्ने कुरा छ। जस्तो यहाँदेखि यता चाहिँ तपाईले देखिमासको प्रयोग गरिरहँदाखेरि चाहिँ के गर्न सक्नुहुन्छ त्यो लेखिन्छ। जस्तै हानासु कोतोगा देखिमास भन्यो भने कुराकानी गर्न सक्छु। अनि यसै गरी पढ्न सक्छु भन्नु पर्यो भने त्यतिखेर योमीमासको योमु मात्रै लेख्नुहुन्छ, जिसियो फर्म लेख्नुहुन्छ। योमु कोतोगा देखिमास जसको अर्थ पढ्न सक्छु भन्ने अर्थ दिन्छ। तर के पढ्न सक्ने हो अब यहाँनिर लेख्नु होला। जस्तै खान्जी पढ्न सक्छु भन्नु पर्यो भने
खान्जी ओ योमु कोतोगा देकिमास खान्जी पढ्न सक्छु। त्यसैगरी तपाईलाई छ बजाउन सक्छु भन्नु पर्यो भने बजाउनलाई हिक्कु भनेर भनिन्छ। हिक्कु कोतोगा देकिमास बजाउन सक्छु। अब तपाई के बजाउने हो, जस्तो पियानो बजाउन सक्छु भन्नु पर्यो भने पियानो ओ हिक्कु कोतोगा देकिमास पियानो बजाउन सक्छु। त्यसैगरी तपाईले यहाँनिर जति पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यहाँ एक दुईवटा एक्जाम्पलहरु दिएको छ। खान्जी ओ योमु कोतोगा देकिमास सेम यो म्याथीको जुन स्ट्रक्चर छ यो स्ट्रक्चरलाई आधार मानेर दिएको छ। जस्तै यो खाली ठाउँमा खान्जी लेखिएको छ। त्यसैगरी यहाँनिर यो ओ जस्ता जस्तै लेखिएको छ खान्जी हो। यहाँ कुनै पनि भर्बको जिसो फर्म लेख्नुपर्ने हुन्छ। पढ्न सक्छु भन्नुपर्ने भएको कारणले यहाँ योमु लेखिएको छ। त्यसपछाडी कोतोगा देकिमास जस्ता जस्तै सारिएको छ, जसको अर्थ नसक्छ भन्ने हुन्छ। जस्तै खान्जी हो योमु कोतोगा देकिमास खान्जी पढ्न सक्छ। त्यसैगरी अर्को छ पियानो ओ हिक्कु कोतोगा देकिमास पियानो बजाउन सक्छ। यसैगरी अर्को छ निहोंगो ओ हानासु कोतोगा देकिमास जापानी भाषामा कुराकानी गर्न सक्छ। त्यसैगरी छ यहाँनिर ओयु कोतोगा देकिमासका पौडी खेल्न सक्नुहुन्छ। यो क्वेशन गरिएको छ र अन्तिममा तपाईले क्वेशन गर्नु पर्यो भने जहिले पनि का फर्मको प्रयोग का अक्षरको प्रयोग गरिन्छ र तपाईले यो का को प्रयोग गर्नुभयो भने यो क्वेशन हुन आउँछ। र यहाँनिर तपाईले का को प्रयोग गरिरहँदाखेरि देश र मास बाहेक अन्त तपाईले कहीँ पनि का को प्रयोग गर्न पाउनुहुन्न। र यहाँनिर छ जस्तै ओयो कोतोगा देकिमासका पौडी खेल्न सक्नुहुन्छ। यसैगरी अर्को छ खान्जी ओ एकुचु खाकु कोतोगा देकिमासका कतिवटा खान्जी अथवा खान्जी कतिवटा लेख्न सक्नुहुन्छ। खान्जी यहाँ दिएकै छ। एकुचु भनेको कतिवटा, खाकु कोतोगा देकिमासका लेख्न सक्नुहुन्छ। र यसपछाडी छ कोनोकुरुमानी यो गाडीमा नान्निन कतिजना नोरु कोतोगा देकिमासका चढ्न सकिन्छ। त्यसपछाडी अर्को तपाईलाई दिएको छ इचु होक्काइदो दे साकुरा मिरु कोतोगा देकिमासका कहिले होक्काइदोमा साकुरा देख्न सकिन्छ। इचु भनेको कहिले भन्ने अर्थ दिन्छ, यहाँ दिएको छ। होक्काइदो दे होक्काइदोमा साकुरा हो साकुरा मिरु कोतोगा देकिमासका देख्न सकिन्छ। त्यसैगरी अर्को छ नान्निची होखाने ओ हारा ओ कोतोगा देकिमासका कति गते पैसा तिर्न सक्नुहुन्छ। त्यसपछाडी यहाँ सानबानमा दिएको छ नो सुमिवा देश भनेर दिएको छ। अब तपाईको सोक चाहिँ के हो, यदि नाउनमा तपाई एक्सप्लेन गर्न चाहनुहुन्छ, कुनै पनि अब्जेक्टमा एक्सप्लेन गर्न चाहनुहुन्छ भने त्यो अब्जेक्ट यहाँनिर राख्नु होला। जस्तै तपाईको सोक चाहिँ डान्स गर्ने हो भने तपाई लेख्नुहुन्छ वातासी नो सुमिवा डान्स देश मेरो सोक डान्स गर्ने हो। तपाईको सोक यदि फुटबल खेल्ने हो भने तपाई लेख्नुहुन्छ वातासी नो सुमिवा साक्का देश मेरो सोक फुटबल खेल्ने हो। त्यसैगरी तपाईको सोक यदि भ्रमण हो भने तपाई लेख्नुहुन्छ वातासी नो सुमिवा रियोको देश, रियोको भनेको भ्रमण। अब तपाईको सोक के छ, यदि तपाई कुनै पनि नाउनमा व्याख्या गर्न चाहनुहुन्छ भने त्यो नाउनलाई यहाँनिर राख्नु होला। जस्तै कारिना सानको भन्नु पर्यो भने कारिना सान हो कारिना जीको, अनि सुमी भनेको सोक। अब के हो त त्यो यहाँनिर लेखिदिनुहोस्। जस्तै कारिना सानको सोक चाहिँ डान्स गर्ने हो भन्नु पर्यो भने तपाई लेख्नुहुन्छ कारिना सानो सुमिवा डान्स देश। र यहाँनिर त्यसैले आधार मानेर एक दुईवटा एक्जाम्पलहरु दिएको छ। वातासी नो सुमिवा सुपोचु देश मेरो सोक खेल हो। त्यसैगरी अर्को छ कारिना सानो सुमिवा कारिना सानको सोक चाहिँ रियोको देश भ्रमण हो। त्यसपछाडी तपाईलाई यही फर्ममा यहाँ कोतो देश यति कोतो मात्रै फरक छ तपाई देख्न सक्नुहुन्छ यहाँनिर स्क्रिनमा। यो स्ट्रक्चर र यो स्ट्रक्चरमा के फरक छ भने यहाँ कोतो छैन त यहाँनिर के छ कोतो छ। यो कोतो हुनु भनेको यो भन्दा अगाडि यसले भर्ब मागिरहेछ। तपाईले अगाडि पढाएको स्ट्रक्चर ख्याल गर्नु भइ भएन। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर के फरक छ भन्दाखेरि यहाँ यही कोतो मात्रै फरक छ फर्स्ट र सेकेन्ड स्ट्रक्चरमा। भने जब कोतो आउँछ, कोतो आएपछि तपाईले भर्बको पनि जिसो फर्म नै राख्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि यहाँनिर पनि के आएको छ कोतो आएको छ र कोतो भन्दा अगाडि तपाईले कुनै पनि भर्बको जिसो फर्म राख्नुपर्ने छ। जस्तै मेरो सोक वातासी नो सुमिवा, तपाई यहाँसम्म आउन सक्नुहुन्छ वातासी नो सुमिवा मेरो सोक। अब घोडा चढ्ने हो भने तपाई लेख्नुहुन्छ उमानी नोरु कोतो देश घोडा चढ्ने हो। मेरो सोक चाहिँ जस्तो मेरो सोक चाहिँ गीत गाउनु हो भन्नु पर्यो भने वातासी नो सुमिवा उताउ कोतो देश मेरो सोक गीत गाउनु हो। अब तपाईको मेरो सोक चाहिँ खाना बनाउनु हो भन्नु पर्यो भने के भन्छ वातासी नो सुमिवा मेरो सोक। अब खाना बनाउनलाई के भन्छ
र्योरी हो सुरुकोतो देश खाना बनाउनु हो। मेरो सोक जापान जानु हो भन्नु पर्यो भने तपाईँ लेख्नुहुन्छ वातासी नो सुमी वा निहोने इकुकोतो देश। र यसैलाई आधार मानेर एक दुईवटा इक्जाम्पलहरू दिएको छ। वातासी नो सुमी वा दोबुचु नो स्यासी नो तोरुकोतो देश, मेरो सोक जनावरको फोटो खिच्नु हो। त्यसै गरी अर्को छ वातासी नो सुमी वा उमानी नोरुकोतो देश, मेरो सोक घोडामा चढ्नु हो। त्यसै गरी क्वेसन सोधिएको छ आनता नो सुमी वा नान देशका, तपाईँको सोक के हो। र त्यस पछाडि अर्को छ डी नम्बरमा वातासी नो सुमी वा उता उकोतो देश, मेरो सोक गीत गाउनु हो। र यस पछाडि अन्तिममा गोबानमा तपाईँलाई मायनीको प्रयोग दिएको छ र विशेष गरी यो मायाको अर्थ हुन्छ अगाडि, तर यहाँनिर तपाईँलाई भवमा मायनीको प्रयोग कसरी गर्ने भन्ने कुरा दिएको छ। जस्तै कुनै पनि भवको जिसियो फर्म तपाईँले यहाँनिर लेखिदिनु होला र जिसियो फर्म लेखिसकेपछि मायनी लेख्नुभयो भने यसको अर्थ अगाडि हुन्छ। जस्तै खानु अघि भन्नु पर्यो भने ताबेरु मायनी खानु अघि। त्यसै गरी गाको जानु अघि भन्नु पर्यो भने तपाईँ लेख्नुहुन्छ गाको ए इकु मायनी। तपाईँले विशेष गरी यहाँनिर भवलाई मात्रै क्याच गर्नुहोस्। इकु मायनी जानु अघि, ताबेरु मायनी खानु अघि, टेलिभियो मिरु मायनी टेलिभिजन हेर्नु अघि, अनि यसै गरी समुद्र जानु अघि भन्नु पर्यो भने उमिए इकु मायनी समुद्र जानु अघि। अब के गर्नु अगाडि छ तपाईँले यहाँनिर मायनीको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै लेख्नु अघि खाकु मायनी लेख्नु अघि, काठमाडौँ जानु अघि काठमाडौँ इकु मायनी काठमाडौँ जानु अघि म तपाईँलाई फोन गर्छु काठमाडौँ इकु मायनी वातासी वा आनातानी देनुवाओ खाकिमास। र तपाईँलाई यहाँ एक दुईवटा एक्जाम्पलहरू दिएको छ, तपाईँ देख्न सक्नुहुन्छ स्क्रिनमा। यहाँ केही एक्जाम्पलहरू दिएको छ, त्यो हेरौँ। जस्तै निहोने इकु मायनी जापान जानु अघि देनुवाओ खाकिमास फोन गर्छु। त्यसै गरी अर्को छ गोहानो ताबेरु मायनी खाना खानु अघि ते ओ आराते खुदासाई हात धुनुहोस्। त्यसै गरी छ निहोने कुरु मायनी जापान आउनु अघि निहोङ्गो नो बेन्क्यो सिमासिता जापानी भाषाको अध्ययन गरेँ। त्यसै गरी अर्को छ जिमुस्यो नि हाइरु मायनी अफिसमा प्रवेश गर्नु अघि, जिमुस्यो भनेको अफिस, जिमुस्यो नि हाइरु मायनी अफिसमा प्रवेश गर्नु अघि कुचु ओ नुगा नाकेरेबा नारीमासेन जुत्ता खोल्नुपर्छ अथवा जुत्ता नखोली हुँदैन। त्यसै गरी अर्को छ नेरु मायनी सुत्नु अघि निक्की हो खाकीमा सुत्नु अघि डायरी लेख्छु दैनिकी लेख्छु। त्यसै गरी अर्को छ यहाँनिर निहोन्नो कोदोमो वा जापानका बच्चाहरू गाक्को नि हाइरु मायनी गाक्कोमा प्रवेश गर्नु अघि हिरागाना ओ ओबोएना केरे नारीमासेनका हिरागाना चाहिँ नजाने हुँदैन अथवा हिरागाना जान्नुपर्छ भनेर क्वेसन सोधिरहेको छ। र यसमा एन्सरमा दिएको छ इए अह ओबोएनाको तेमोइ देश नजान्दा पनि हुन्छ। त्यसै गरी तपाईँलाई अन्तिममा एउटा इक्जाम्पल दिएको छ यहाँनिर सोकुजुनो मायनी, सोकुजु भनेको खाना खानु अनि सोकुजुनो मायनी भन्यो भने यसको अर्थ हुन्छ खाना खानु अघि। सोकुजुनो मायनी कोनो कुसुरियो नुन देखाउँदै खाना खानु अघि यो दबाई खानुहोस्। कोनो कुसुरियो नुन देखाउँदै यो दबाई खानुहोस्। तपाईँले खुदासाईको प्रयोग अगाडि पनि पढिसक्नु भएको छ। जब तपाईँले कुनै पनि भवलाई ते फर्ममा लानुहुन्छ र ते फर्ममा लैसकेपछि खुदासाई प्रयोग गर्नुहुन्छ भने यसको अर्थ गर्नुहोस् भन्ने अर्थ दिन्छ। जस्तै इत्ते खुदासाई जसको अर्थ जानुहोस्, कित्ते खुदासाई आउनुहोस्, यसै गरी खाइते खुदासाई लेख्नुहोस्, अनि यसै गरी हानासा नाइदे खुदासाई कुराकानी नगर्नुहोस् आदि इत्यादि हामीले पढेका छौँ। र यो लेसन 18 तपाईँले यो भिडियो अनिवार्य वाच गर्नुहोला र लेसन 18 को भिडियो वाच गरिसकेपछि तपाईँले मिनानो निहोङ्गोको लेसन 18 को पनि भिडियो वाच गर्नुहोला, जसको कारणले तपाईँलाई बुझ्नमा धेरै सहजता हुनेछ। ओके, थ्याङ्क यू सो मच, आरिगातो गोजाइमास।